नमस्ते है, नमस्ते नमस्ते नमस्ते। मैले नेप्से एनालाइसिस गर्दैछु है। आज मुभिङ एभरेजले कस्तो गरेको छ त है। मुभिङ एभरेजको साइकोलोजीहरू बुझाउँदैछु हैन। भोल्युम चाहिँ आज पनि बढेको छ, 8 अर्बको आएको रहेछ हैन। 8 अर्बको भोल्युम छ है। हिजोभन्दा त कम छ। घट्ने बेलामा भोल्युम कम छ, बढ्ने बेलामा भोल्युम बढी छ। टेन्सन लिन परेन है। अनि त्यसपछि अबको सपोर्ट चाहिँ यहाँनिर देखेको छु मैले है। अनि त्यसपछिको सपोर्ट यदि आयो भनेपछि यहीँसम्म यो 2640 सम्म मैले सपोर्ट देखेको छु है त। नेप्सेमा एकदमै राम्रो छ। क्यान्डल नराम्रो त अझैसम्म नराम्रो देखिएको छैन है। राम्रै छ। थोरै प्रफिट बुक भएको हो यो है। हिजो अस्तिको स्टकहरुमा थोरै प्रफिट बुक भएको हो है। जस्तो अब बैंकिङ सेक्टरमा हेरौँ, बैंकिङ सेक्टरको पनि सपोर्ट यहीँनिर छ है त। अनि डेभलपमेन्ट बैंकको सपोर्ट यहीँनिर यो छ है। फाइनान्सको पनि यहाँनिर सपोर्ट देखेको छु। अनि त्यसपछि होटल है। होटलमा के छ, होटलको सपोर्ट यो देखेको छु मैले अब हैन। हाइड्रोकोले अलिकति प्राइस रिजेक्सन खाएको छ यसमा है। रिजेक्सन खाएको छ। थोरै पुल ब्याक आएर यसरी जान सक्यो। अनि यो मुभिङ एभरेज यसरी यहाँ आएर टच गरेर गयो भने एकदमै राम्रो है। नभए यहीँबाट भोलि नै ग्रिन क्यान्डल बनेर माथि गयो भने एकदम राम्रो है त। इन्भेस्टमेन्टमा पनि ठिकै छ है। हिजो बढेको छ, आज थोरैले घटेको छ, टेन्सन लिन परेन है। अनि लाइफ इन्सुरेन्स पनि ठिकै छ, नराम्रो छैन। मुभिङ एभरेजभन्दा मुनि क्लोज गरेको छैन अझै पनि है। मुभिङ एभरेजभन्दा माथि नै छ। म्यानुफ्याक्चर पनि माथि नै छ। माइक्रो फाइनेन्स पनि ठिक छ, यो उसभन्दा माथि नै छ है। अनि त्यसपछि नन लाइफ पनि ठिकै छ। अहिलेसम्म सपोर्टबाट बिस्तारै बढ्दै गएको छ है। अबको यसको यो टार्गेट हो है। अनि अदर्समा पनि ठ्याक्कै यसलाई कटाउन सकेको छैन। मुभिङ एभरेजलाई कटाउन सकेको छैन। यसलाई कटाएर माथि बस्यो भने राम्रो देखिन्छ। अनि ट्रेडिङमा चाहिँ बीबीसीले आज झारेको छ है। बीबीसीले झारेको छ, डराउनु पर्दैन, सपोर्टमै छ यो पनि है त। अब यो इन्डेक्सको बारेमा छलफल गर्यो हैन। अब इन्डेक्सभित्र भएको स्टकहरूको बारेमा भन्छु है त। जस्तो ब्याङ्किङमा के छ, एडिबिएल हिजो राम्रो क्यान्डल बनेको छ, अझै पनि राम्रो छ, ठिक छ, नराम्रो छैन। यसको सपोर्ट चाहिँ यही हो है। अनि त्यस पछाडि तपाईँको सिजेडपिएल पनि राम्रो छ। मुभिङ एभरेजको उसमा बिचमा बसेको छ है। अनि इबिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ। ग्लोबल आइएमई ब्याङ्कले आज यसलाई कटाउन सकेन। यसलाई कटाउन नसकेको कारणले झरेको छ। त्यही पनि नराम्रो छैन है, ठिक छ। योभन्दा माथि बस्यो भने एकदमै राम्रो हुन्छ। अनि त्यस पछाडि एचबिएल पनि ठिक छ है। यत्रो मुभिङ एभरेज फलिङ थियो नि, यो मुभिङ एभरेज फलिङमा तपाईँको यहाँ गइसकेपछि मुभिङ एभरेजलाई क्रस गरेर माथि बसिसकेको छ है। केबिएल पनि ठिक छ, नराम्रो छैन। मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ है। एलएसएल पनि ठिक छ, यसको सपोर्ट अब यहाँनिर है। अनि एमबिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ, राम्रो छ है। नोबेल ब्याङ्कले यसलाई कटाउन सकेन है। त्यसलाई कटाउन सकेन। अब 2-4 दिन साइडवेज बस्न सक्छ है। अनि 2-4 दिन साइडवेज बसेर फेरि पुलब्याक माथि जान सक्छ, पुलब्याक आएर माथि जान सक्छ, नआत्तिने है त। अनि त्यस पछाडि एनबिएल पनि थोरै पुलब्याक आएर यसरी जान सक्यो, मुभिङ एभरेजभन्दा माथि छ है। निकालाई पनि एउटा सपोर्ट अब यहाँनिर छ है। निकाको सपोर्ट यहाँनिर छ। अनि त्यस पछाडि एनआइएमबी पनि एकदमै सपोर्टमा छ। एनआइएमबी पनि सपोर्टमा छ है, एकदमै सपोर्टमा छ, नराम्रो छैन। अनि एनएमबी पनि ठिक छ, एकदम सपोर्टमा छ। पिसिबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ, एकदमै राम्रो छ, नराम्रो छैन है। पर्बु पनि ठिक छ है, मुभिङ एभरेजभन्दा माथि छ। सानिमा पनि एकदमै राम्रो छ। एसबिआई के छ, एसबिआई पनि ठिक छ है। आज अलि सेलिङ प्रेसर दिएको रहेछ। क्यान्डल चाहिँ 440 पुऱ्याएर फेरि 400सम्म ल्याएर 415मा लिएर क्लोजिङ गरेको रहेछ हैन। ठिक छ। मुभिङ एभरेज क्रसओभर गएको छ, राम्रो छ है। एसबिएल पनि ठिक छ, नफाल्ने स्विङ खानको लागि चाहिँ मजाले राख्दा फरक पर्दैन है यिनीहरू है, राम्रो छ। अनि अब लास्टमा एससिबी हेरौँ है त। एससिबीमा के छ, एससिबी एससिबीमा पनि ठिकै छ। एससिबी पनि मुभिङ एभरेजभन्दा माथि छ है त। अब हामीले कमर्सियल ब्याङ्क हेरेर भ्यायो होइन। अब डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कमा के देखिएको छ त है त।
डेभलपमेन्ट ब्याङ्कमा अब हेरौँ है त सिओआरबिएल अझै मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। डेभलपमेन्ट ब्याङ्कको सपोर्ट त मैले अघि नै भनिसकेँ। इडिबिएलले अझै यसलाई पनि क्रस गरेर माथि गएर क्लोज गरेर बस्न सकेन, फेरि तल आएको छ। अब सपोर्ट चाहिँ यहाँनिर छ है। अनि जिबिबिएल पनि ठिकै छ भनौँ। अब नराम्रो त क्यान्डल त नराम्रो बनेको छ। झर्ने बेलामा भोल्युम छैन है, बढ्ने बेलामा भोल्युम छ। सपोर्ट चाहिँ अब यसको यता यो यहाँसम्म आउन सक्यो, यसरी गरेर यहाँनिर सपोर्ट आएर यसरी पनि जान सक्यो है। जिआरडिबिएल सपोर्टमै छ, जेबिबिएल माथि नै छ, अझै पनि यो सपोर्टमा आउँछ कि हेरौँ है। अनि मुभिङ एभरेजभन्दा माथि नै छ अहिलेसम्म चाहिँ, ठिक छ है। अनि केएसबिबिएल पनि ठिकै छ, मुभिङ एभरेज टर्न भइरहेको छ। अब सपोर्ट लिन पुल ब्याक आएर यसरी गयो भने एकदमै राम्रो हुन्छ है। एलबिबिएल पनि ठिकै छ, नराम्रो छैन। बढ्ने बेलामा भोल्युम धेरै छ, घट्ने बेलामा भोल्युम कम छ, मुभिङ एभरेजभन्दा माथि छ, डराउनु पर्दैन। एमडिबी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ, कारोबार भइरहेको छ, ठिकै छ। भोल्युम चाहिँ घट्ने बेलामा पनि बराबर, बढ्ने बेलामा पनि बराबरै रहेछ, अलिक ख्याल गर्नुलाई है। यसमा चाहिँ एमएलबिएल ठिकै छ, यसको सपोर्ट चाहिँ यो है। एमएलबिएलको सपोर्ट त्यो। एमएनबिबिएलको सपोर्ट 350 है, 350, अहिले 370 छ। अब यो यदि आइपुग्यो भने यहाँसम्म पनि नराम्रो हुँदैन है। मुभिङ एभरेजभन्दा माथि छ। एनएबिबिसी धेरै माथि छ, एसिटिबिएल पनि माथि नै छ। एकचोटि पुल ब्याक आउन सक्ने सम्भावना देख्छु है। सपोर्ट चाहिँ यहाँनिर छ यसको। अनि एसिपिडिबिएल पनि सपोर्टमै छ। साइन पनि थोरै माथि गएको छ, प्रफिट बुक भएको छ आज डेभलपमेन्ट ब्याङ्कमा है। आत्तिन पर्दैन, मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। सिन्धु है त, सिन्धुमा के छ, सिन्धुमा पनि एकदम सपोर्टमा छ है। मुभिङ एभरेजभन्दा माथि नै छ सिन्धु पनि, नआत्तिने है सिन्धुमा। अनि त्यसपछि फाइनेन्समा हेरौँ। आज फाइनेन्समा प्रफिट बुक भएको जस्तो देखेको छु। यसले कटाउन सकेन, बिएफसीले यो मुभिङ एभरेजलाई कटाएर माथि कारोबार गर्न सकेन। सिएफसिएलले पनि मुभिङ एभरेज क्रस गरेर माथि गएर बसेको छ। यसको चाहिँ सपोर्ट यो एरिया है। सपोर्ट चाहिँ यो एउटा सपोर्ट, पहिलो सपोर्ट, त्यसपछिको सपोर्ट चाहिँ यो है। अनि फाइनेन्सको सपोर्ट यो, यसलाई पनि तोड्यो भने चाहिँ फाइनेन्सको सपोर्ट यहाँ है। अनि त्यसपछि जिएफसिएलमा तपाईँको जिएफसिएलमा सपोर्ट यो, यसलाई पनि तोड्यो भने चाहिँ यहाँ आउन सक्ने सम्भावना देखेको छु है। इन्डिकेटरहरूले यसरी देखाइरहेको छ है त। जिएमएफआइएलको यो सपोर्ट तोड्यो, अब यसको अब यो सपोर्ट है, लास्ट सपोर्ट यो है जिएमएफआइएल। अनि गुफल पनि ठिकै छ, अहिलेसम्म त ठिकै छ। यो भनेर झर्न थाल्यो, पुल ब्याक आउन थाल्यो भने सपोर्ट यो, त्यसलाई पनि तोडेर आयो भने चाहिँ यहाँनिर सपोर्ट हुनसक्छ है। आइसिएफसी पनि माथि नै छ, मुभिङ एभरेज धेरै तल छ। त्यो भएको कारणले यो अलि तल आएर पुल ब्याक आएर फेरि जान सक्ने सम्भावना। यसको सपोर्ट चाहिँ यहाँबाट बढ्यो भने यहाँनिरसम्म आएर सपोर्ट हुनसक्छ है। जेएफएल पनि ठ्याक्कै उसमा रेजिस्टेन्ट खाएको छ। मुभिङ एउटा रेजिस्टेन्ट खाएको छ। अबको सपोर्ट चाहिँ यहीँनिर छ है। मञ्जुश्री आज झरेको छ, भोल्युम चाहिँ कम छ हैन, क्यान्डल चाहिँ धेरै नराम्रो बनेको छ है। यसको सपोर्ट यहाँनिर देखेको छु मैले है। अनि एमपिएफएलमा तपाईँको सपोर्ट यो हो है, झर्दैछ, ख्याल गर्नु होला। एनएफएसले यसलाई कटाउन सकेन, तल यसको सपोर्ट चाहिँ यो है। पिएफएलमा तपाईँको सपोर्टमै छ, पिएफएल अझै सपोर्टमै छ। प्रोफल पनि रेजिस्टेन्ट खाएर तल झरेको छ, सपोर्ट चाहिँ यो है। अनि आरएलएफएल पनि सपोर्टभन्दा माथि छ, तर रेजिस्टेन्ट कटाउन सकेको छैन। यो मुभिङ एभरेजलाई कटाएर माथि गयो भनेपछि बल्ल राम्रो देखिन्छ है। साइडवेजमै बसेको छ। एसएफसिएल पनि सपोर्टमै छ, अझै बढ्न सकेन। अरू सबै बढ्यो तर यो बढ्न सकेन है एसएफसिएल। अनि त्यसपछि एसआइएफसीमा के छ, एसआइएफसीमा तपाईँको ठिकै छ, सपोर्ट चाहिँ यो सपोर्ट 520 देखेको छु, हेर्नु न है। 520 छ यो मुभिङ एभरेज। अनि अर्को चाहिँ यो यसमा चाहिँ सपोर्ट है, यदि त्यहाँबाट झऱ्यो भने। अब फाइनेन्स पछाडि हामीले के हेर्छौँ, फाइनेन्स पछाडि होटल हेरौँ है त। होटलमा बन्दीपुरले अहिलेसम्म नराम्रो बनेको छैन, ठिकै छ है। बन्दीपुरको सपोर्ट यो है, बन्दीपुरको सपोर्ट कति भनेपछि 830 820 बन्दीपुरको सपोर्ट, त्यसलाई पनि तोड्यो भने अलि नराम्रो देखिने हो। सिजिएच ठिकै छ, मुभिङ एभरेजको माथि बस्न थालेको छ।
CITY यसलाई कटाउनु पर्यो पहिला है। KDLले यसलाई कटाउनु पर्यो पहिला। OHLले सपोर्टमै छ अनि SHL पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ, ठिकै छ। TRH पनि मुभिङ एभरेजभन्दा माथि भएको छ। पुल ब्याक आउने, यसै जाने, हायर लो गर्दै गर्दै गएर यसलाई क्रस गर्न सक्छ है। यसमा होटलमा हेऱ्यो होइन, होटल पछाडि हाइड्रोमा AHLले यसलाई कटाउनै सकेको छैन, साइडवेज बसेको छ, एकदमै साइडवेज बसेको छ। AHPCले यसलाई कटाउन सकेन है। AHPCले यो मुभिङ एभरेजलाई कटाउन सकेन। AKGCLमा भोल्युम धेरै छ। क्यान्डलको साइकोलोजी बुझ्नुपर्ने हुन्छ। क्यान्डलमा चाहिँ अलिकति नराम्रो देखेको छु है, नत्र भने त यो ठिकै छ है। हिजो एक दिन बढेर धेरै माथि गयो, आज यसमा सेलिङ देखेको छ, ठिकै छ। यो यति पुलब्याक आउन चाह्यो भने चाहिँ थोरै गरेर यहीँनिर यसरी सपोर्ट लिएर जान सक्यो है। यसको सपोर्ट यहीँनिर तल छ है। अनि AKPL पनि तपाईँको ठिकै छ, सपोर्टमै छ। AKPL पनि मुभिङ एभरेजभन्दा माथि नै छ। अपी पनि धेरै राम्रो गएको छ, मुभिङ एभरेजभन्दा धेरै माथि छ, ठिकै छ। बरुणले पनि 325 भन्दा माथि नै क्लोजिङ गरेर बसेको छ, राम्रो छ। BEDC पनि ले तपाईँको यो कतिलाई कटाउन सकेन, 550लाई कटाउन सकेको छैन, साइडवेज बसेको छ, ख्याल गर्नु होला है। BGWT मुभिङ एभरेजभन्दा माथि छ है। BHCL राम्रो देखेको छ, मैले राम्रो छ भनेर भनेको थिएँ होइन, यो सपोर्ट भनेको थिएँ, ठ्याक्कै सपोर्टबाट उठेर गएको छ, ठिक छ, राम्रो छ है। BHDC पनि सपोर्टमै छ। BHL पनि सपोर्टमै छ, नआत्तिने। अनि BHPLले यसलाई कटाउनु पर्ने हुन्छ, मुभिङ एभरेजलाई कटाउन सकेको छैन। बिहान SCले टार्गेट मिट गर्यो है, टार्गेट मिट गरेर थोरै प्रफिट बुक भएको छ। यसमा अब यो पुल ब्याक आयो भने यहाँ आएर यसरी जान सक्यो है। अनि त्यस पछाडि बिहान SC BPCL पनि तपाईँको यो सपोर्ट है। BPCLको सपोर्ट यो। बुङ्गोल पनि ठिकै छ, सपोर्ट चाहिँ यो देखेको छु है। अनि त्यस पछाडि CHCL तपाईँको मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको छ। CHLको टार्गेट यो हो, लगभग टार्गेट मिट गर्न लागेको छ, मिट गऱ्यो भने पुल ब्याक आएर यसरी जान सक्यो है। CKHLमा पनि ठिक छ, सपोर्टमै छ, राम्रो छ है। अनि DHEL पनि ठिक छ, सपोर्टमै छ, नराम्रो छैन। DHPL पनि ठिकै छ है। DHPL पनि ठिकै छ, एकदम मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। डोल्टीले यो मुभिङ एभरेज कटाउन सकेको छैन। दोर्दी पनि ठिकै छ होइन, प्रफिट बुक भएको छ। अब सपोर्ट चाहिँ यहीँनिर आउनै सक्ने सम्भावना। पहिला त यसलाई 315लाई कटाउनु पर्ने थियो, अहिलेसम्म टच गर्ने सकेको छैन। EHPLले कटाउन सकेन, मुभिङ एभरेजलाई कटाउनै सकेन है। GHLको पहिलो टार्गेट भनेको 245, यसलाई टच गरेर फेरि पुल ब्याक आएर फेरि माथि जान सक्यो है। अनि त्यसै GLH पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ। GBL पनि ठिकै छ, 500 भन्दा राम्रो छ। HDHPCले एउटा टार्गेट मिट गरेर झऱ्यो, ठिकै छ, पुल ब्याक आएर फेरि जान सक्यो। HHL साइडवेज बसेको छ, मुभिङ एभरेज माथि नै छ होइन। एमस्टार पनि ठिकै छ, सपोर्टमै छ, नराम्रो छैन है। HPPL पनि सपोर्टमै छ, नराम्रो छैन है। अनि त्यसपछि ऊर्जामा के छ, ऊर्जा पनि ठिकै छ, यसको टार्गेट यो है, मुभिङ एभरेजभन्दा माथि छ। हाइड्रोमा ठिकै छ, ठ्याक्क थोरै प्रफिट बुक भएको छ होइन। IHLले यो नकटाउँदासम्म राम्रो देखिँदैन। जोशीले पनि यो नकटाउँदासम्म राम्रो देखिँदैन। KBSS यो नकटाउँदासम्म राम्रो देखिँदैन, त्यही पनि मुभिङ एभरेजभन्दा माथि नै छ है। KKSC ठिकै छ, एउटा टार्गेट मिट गर्दैछ। KPCLले आज त सर्किन हानेछ त, लास्टमा त 10% ठिक छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। यालिसीले एउटा टार्गेट मिट गर्दैछ। महाबेलले पनि एउटा ठिकै छ, सपोर्टमै छ है। मकरले यो मुभिङ एभरेजलाई क्रस गर्न सकेन। मान्डुले गएछ, मान्डु पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। MBJC ठिकै छ, योभन्दा माथि टार्गेट चाहिँ यो छ है, यहाँसम्म जान सक्ने सम्भावना देखेको छु। MCHL ठिकै छ, साइडवेज बसेको छ, यो क्रस गर्न सकेको छैन है। MEHLले पनि यो क्रस गर्न सकेको छैन मुभिङ एभरेज। मेल पनि ठिकै छ, मुभिङ एभरेज क्रस गर्न सकेको छैन अझै। मेन पनि ठिकै छ, माथि गइसक्यो, मुभिङ एभरेजभन्दा धेरै माथि छ। MSCLले अझै मुभिङ एभरेज क्रस गर्न सकेन। MHLले
एमएचएलले ठिकै छ, यो मिट गर्न सकेको छैन है। एमएचएनएल ठिकै छ, यसलाई यसको एउटा मुभिङ एभरेज क्रस गर्न सकेन, एउटा मुभिङ एभरेजभन्दा माथि नै छ। एमकेएचएल ठिक छ है, के अरे सपोर्टमै छ। एमकेजेसी पनि ठिकै छ है, यो मुभिङ एभरेज क्रस गर्दैछ। एमएमकेजिएलले मुभिङ एभरेज तोडेर तल आयो है। एमएसएचएल पनि ठिकै छ, सपोर्टमै छ। एनजिपिएल ठिकै छ है, सपोर्ट यही हो, यसको सपोर्ट चाहिँ यही नै हो है। एनएचडिएल सपोर्टमै छ अझै पनि। एनएचपिसीले एउटा टार्गेट मिट गर्यो। न्यादी पनि सपोर्टमै छ। पिएससिएल अझै पनि उठ्न सकेको छैन। पिएमएचपिएल ठिकै छ होइन, पिएमएचपिएल पनि ठिकै छ। पिपिसिएलले गयो है, पिपिसिएल मुभिङ एभरेजभन्दा माथि नै छ। पिपिएल पनि गयो होइन, ठिक छ, मुभिङ एभरेजभन्दा माथि नै छ। राधी पनि यसको सपोर्ट यो है। रावा पनि ठिक छ होइन। अनि आरएफपिएल पनि राम्रो छ, राम्रो मुभ भएको छ आज है। अनि आरएचजिसिएलले एउटा टार्गेट मिट गर्दैछ है। आरएचपिएल एकदम साइडवेज बसेको छ। रिदीले एउटा टार्गेट मिट गरेर झरेको छ। नआती नै ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। रुरु साइडवेज बसेको छ। साहसले अझै यसलाई तल ब्रेक गर्यो भने मात्रै नराम्रो, नत्र ठिकै छ। सानबीमा तपाईँको साइडवेज बसेको छ मजाले है। एसजिएससीले यो कटाउन सकेको छैन। एसएचइएलले मुभिङ एभरेजभन्दा माथि छ। एसएचपिसी मुभिङ एभरेजभन्दा माथि छ। एक मिनट अनि एसएचपिसी पछाडि सिक्लेसमा के छ, साइडवेज बसेको छ है। एसजेसिएल पनि साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा माथि छ। एसएमएचएल मुभिङ एभरेजलाई क्रस गर्न सकेन। एसएमजेसीले मुभिङ एभरेजभन्दा मुनि नै छ। एसपिसी साइडवेज बस्यो है। अनि एसपिडिएल एकदमै साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा माथि नै छ है एसपिडिएल। अनि एसपिएचएल अझै यसलाई कटाउन सक्यो, साइडवेज छ। सपोर्ट चाहिँ यो नै हो, ठिकै छ। एसपिएल पनि ठिक छ, यसलाई यो कटाउन सकेको छैन मुभिङ एभरेज है। एसएचएचएलले अझै पनि यो मुभिङ एभरेज कटाउन सकेन, एउटा मुभिङ एभरेजभन्दा माथि नै छ। तमोर पनि साइडवेज बसेको छ। टिपिसी पनि एकदमै सपोर्ट चाहिँ यो है। अनि टिएसएचएलको सपोर्ट यो। टिबिसिएलको सपोर्ट मुभिङ एभरेजभन्दा तलै छ। युएवा सपोर्टमै छ। युएलएससी सपोर्टमै छ है। युएमएचएल ठ्याक्क सपोर्ट लिएर माथि गएको छ। युएमआरएच मुभिङ एभरेजको सपोर्ट यसमा छ है। युएनएचपिएलको सपोर्ट यो हो है, सपोर्ट है। युपिसिएलको पनि ठिकै छ, अहिलेसम्म नराम्रो छैन। अप्पर पनि ठिकै छ, नराम्रो छैन। युएसएचसीले मुभिङ एभरेजलाई क्रस गर्न सकेन। युएसएचएल सपोर्टबाटै उठेको छ, ठिकै छ है। अनि युएसएचसी सपोर्टमै छ। युएसएचएल पनि सपोर्टभन्दा माथि छ। भिएलयुसिएललाई हेर्दाखेरि भिएलयुसिएल पनि मुभिङ एभरेजभन्दा मुनि छ है त। ल अब हाइड्रो पछाडि इन्भेस्टमेन्टतिर जाउँ है त। इन्भेस्टमेन्टमा बिबिसी त पर्दैन, तर मैले बिबिसी चाहिँ राखेको छु। बिबिसी आज झरेको रहेछ, मजाले झरेको छन् होइन। भोल्युम कम छ तर क्यान्डल चाहिँ नराम्रो देखेको छ है। भोल्युम मुभिङ एभरेजभन्दा मुनि छ। सिएचडिसीले यो क्रस गर्न सकेन, प्रफिट बुक भएको छ। भोल्युम पनि बढेको छ। मैले यहाँ भनेको थिएँ यो मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो भने टार्गेट चाहिँ यो हो भनेर भनेको थिएँ, ठ्याक्कै टार्गेट मिट गरेको छ है। सिआइटी पनि ठिकै छ, नराम्रो छैन, साइडवेज बसेको छ। इएनएल पनि साइडवेज बसेको छ है। अनि त्यस पछाडि हाथोइ पनि ठ्याक्क मुभिङ एभरेजलाई क्रस गरेर माथि बसेको छ, ठिक छ, नराम्रो छैन। एचआइटिसिएल पनि मुभिङ एभरेजभन्दा माथि नै कारोबार भएको छ। इन्भेस्टमेन्ट सेक्टर पनि मुभिङ एभरेजभन्दा माथि नै कारोबार छ, ठिक छ, नराम्रो छैन। नेफ्राले आज मुभिङ एभरेजलाई क्रस गरेर तल झरेको छ है। पेनिक बनाएको छन्, ख्याल गर्नु होला। सस्तो छ अझै पनि, त्यस्तो फरक पर्दैन। एनआरएन पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि गएर कारोबार भइरहेको छ, राम्रो छ। एसटिसी पनि ठिक छ, धेरै माथि गइसकेको छ, मुभिङ एभरेजभन्दा राम्रो छ भने होल्ड गर्दा फरक पर्दैन, राम्रो छ। मुभिङ एभरेजले राम्रो सङ्केत देखाइरहेको छ। अब जाउँ हामी लाइफ इन्सुरेन्समा एएलआईसिएलले एउटा टार्गेट मिट गरेर झरेको छ, थोरै पुलब्याक आएर जान सक्यो है। सिएलआईले यसलाई कटाउनै सकेन है, त्यो कटाएको भए अझै राम्रो हुन्थ्यो। क्रेस्टले तपाईँको यो ठिक छ, मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। जिएमएलआईले यसलाई कटाउन सकेको छैन। एचएलआईले मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ है। अब यसलाई सपोर्ट लिएर
बिस्तारै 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 साइडवेज बसेर माथि जान सक्यो। आइएलआईले मुभिङ एभरेजभन्दा तल क्लोजिङ गर्यो। एलआइसिएनले मुभिङ एभरेजलाई क्रस गर्न सकेन है। अनि त्यसपछि लाइफ इन्सुरेन्सको त मैले भनिहालेँ होइन, ठिकै छ होइन। एनएलआइसी इन्डेक्सको भनेको मैले अघि न, एनएलआइसी ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ। अनि एनएलआइसिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ है। पिएमएलआई पनि एकखेर यो ग्याप फिल गर्न आउँछ कि जस्तो छ। सपोर्ट चाहिँ यहाँनिर छ है पिएमएलआईको। अनि आरएनएलआई पनि ठिकै छ, सपोर्टमै छ, तर अलिकति ख्याल गर्नुपर्ने अवस्थामा छ। एसजेएलआई मुभिङ एभरेजभन्दा माथि नै क्लोज गरेर बसेको छ। एसएनएलआई पनि मुभिङ एभरेजभन्दा माथि नै क्लोज गरेर बसेको छ है। अनि एसआरएलआईमा के छ? एसआरएलआईमा के छ? ठिकै छ, मुभिङ एभरेजभन्दा माथि नै छ ल है त। अब इन्भेस्टमेन्ट सेक्टरतिर हेरौँ है त। बिएनएल मुभिङ एभरेजभन्दा मुनि छ। बिएनटी ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि छ। जिसिआइएल ठ्याक्कै हेर्नुहोस् मुभिङ एभरेजलाई सपोर्ट लिएर एउटा टार्गेट मिट गरेर फेरि पुल ब्याक आएर यसरी जान सक्यो है। एचडिएल ठ्याक्कै मुभिङ एभरेजभन्दा माथि छ। म्यानुफ्याक्चरिङले सपोर्ट यहाँ हो है। अब आयो भनेपछि ठिकै छ, नत्र भने है। एनएलओ भयो। ओएमपिएलको सपोर्ट यो। सागर पनि ठिकै छ। सर्वोत्तमको सपोर्ट यो है। शिवमको सपोर्ट यो अबको सपोर्ट है। सोनाको तपाईँको यहाँनिर सपोर्ट लिएर एउटा टार्गेट मिट गरेर पुल ब्याक आएर यसरी जान सक्यो। एसवाई प्यानल पनि ठिकै छ होइन, नाति नै। युएनएल पनि ठिकै छ। अनि माइक्रो फाइनेन्समा तपाईँको माइक्रो फाइनेन्स एएलआइसिएलले मुभिङ एभरेजभन्दा तल कारोबार गर्न आयो। बिएसएलले योभन्दा माथि नै छ, ठिकै छ होइन। योभन्दा मुभिङ एभरेजभन्दा मुनि। अभियान पनि मुभिङ एभरेजभन्दा मुनि। सिबिबिएल मुभिङ एभरेजभन्दा माथि है। सिबिबिएल मुभिङ एभरेजभन्दा माथि छ, ठिक छ। सिवाइसिएल मुभिङ एभरेजमै सपोर्ट लिएर बढ्दैछ है सिवाइसिएल। अनि डिटिबिएल पनि ठिकै छ, तर क्यान्डल चाहिँ अलिकति नराम्रो देखेको छ। सपोर्ट चाहिँ यो है। डिएलबिएस पनि ठ्याक्कै मुभिङ एभरेजको माथि छ, नआत्तिने। एफएमडिबिएल पनि मुभिङ एभरेजको माथि नै छ, नआत्तिने। फरवर्ड मुभिङ एभरेजको माथि नै क्लोज गरेको छ, नआत्तिने। जिबिएलबिएस पनि मुभिङ एभरेज माथि नै छ, ठिकै छ होइन। जिएलबिएसएल ठिकै छ, त्यस्तो नआत्तिने अझैसम्म है। एचएलबिएसएल मुभिङ एभरेजभन्दा माथि नै कारोबार छ। आइएलबिएस ठिकै छ, मुभिङ एभरेजभन्दा मुनि छ, ख्याल गर्नु होला। जिबिएलबी मुभिङ एभरेजमा सपोर्ट लिएर माथि गएको छ है। जेएसएलबी पनि ठिकै छ, मुभिङ एभरेजमै सपोर्टमै छ। केएमसिडिबी पनि मुभिङ एभरेजमै सपोर्ट लिएको छ। एलएलबिएस पनि मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ। मातृ पनि मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ, नराम्रो देखेको छैन। मेरो पनि ठिकै छ है। माइक्रो फाइनेन्सले मुभिङ एभरेज अबको सपोर्ट चाहिँ यो आयो भनेपछि। एमएलबिबिएल अब आयो भने यो सपोर्ट है। एमएलबिएस यसलाई कटाएर माथि बस्यो भने मात्रै राम्रो देखिन्छ है। अनि एमएसएलबी पनि ठ्याक्कै यसलाई कटाएर माथि मुभिङ एभरेजभन्दा माथि बस्नु पऱ्यो। यो रातो लाइनलाई कटाएर भने बल्ल राम्रो देखिन्छ। नाडेपको एउटा टार्गेट मिट भएर झर्न थालेको छ है। नेस्टोले पनि तपाईँको मुभिङ एभरेजमा माथि, टार्गेट यो है। अनि एनआइसिएल बिएसएल ठिकै छ, सपोर्टमै छ होइन। एनएमबी पनि ठिकै छ, सपोर्टमै छ मुभिङ एभरेजको। एनएमबी यो मुभिङ एभरेजभन्दा माथि नै छ, राम्रो त छैन। एनएमएल ठिकै छ, यसले यो कटाउन सकेको छैन। एनयुबिएल यो ठिकै, यसको सपोर्ट यो। आरएसडिसीको सपोर्टमै छ। एसएबिएसएल सपोर्टबाट माथि नै छ। एसडिएलबी यो त छैन कारोबारमा। एसएचएलबी सपोर्ट मुभिङ एभरेजभन्दा मुनि नै छ है। एसकेबिबिएल मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ होइन, अहिलेसम्म राम्रो छ। एसएलबिएसएल मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेछ। बिस्तारै साइडवेज बसेर बिस्तारै जान सक्यो। समता पनि ठिकै छ, यहाँनिर फेरि पुल ब्याक आएर यसरी जान सक्यो है। एसएमबी पनि मुभिङ एभरेजभन्दा मुनि नै छ अझै पनि। एसएमएफबिएस मुभिङ एभरेजभन्दा माथि कारोबार गर्दैछ। अब भोलि हेरौँ कस्तो हुन्छ। स्वस्तिक पनि ठिकै छ, सपोर्टमै छ। एसडब्लुबिबिएल पनि तपाईँको सपोर्टमै छ है। एसडब्लुएमएफले अझै मुभिङ एभरेजभन्दा माथि नै छ, ठिकै छ है। युएलबिएसएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि जान सकेको छैन अझै पनि है। युएनएलबी ठ्याक्कै सपोर्ट
मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन है। युएसएलबी मुभिङ एभरेजभन्दा मुनि नै क्लोज गर्न आयो फेरि हैन। भिएलबिएसले पनि मुभिङ एभरेजभन्दा तलै क्लोज गर्न आयो। विन लघुवित्त कारोबार भएको छ। विन लघुवित्त अझै यसलाई क्रस गर्न सकेको छैन है। माइक्रो फाइनेन्स पछाडि अब हामीहरू कहाँ जान्छौँ भनेपछि नन लाइफमा है। नन लाइफमा पनि ठिकै छ है। यो सपोर्ट लिएर गएको छ। आइजिआईले पनि सपोर्ट लिएर गएको छ। एनआइसिएलले पनि सपोर्ट लिन थालेको छ। एनआइएलले पनि सपोर्ट लिएर गएको छ है। एनएमआइसीले पनि सपोर्टमै छ। नन लाइफ पनि सपोर्ट लिएर माथि गएको छ। प्रिन्टले पनि सपोर्ट लिएर माथि टार्गेट पुगेर फेरि आएर यसरी जान पायो। आरबिसिएल मुभिङ एभरेजभन्दा मुनि। सेलिगो ठिकै छ, सपोर्टमै छ है। एसजिआइसी सपोर्ट लिएर माथि गइरहेको छ। एसआइसिएल सपोर्ट लिएर माथि गएको छ। एसपिआइएलले पनि सपोर्ट लिएर माथि गएको छ। अनि युएआइएलले पनि सपोर्ट लिएर माथि जाँदैछ नन लाइफमा। अनि त्यस पछाडि अबको अदर्समा हेरौँ। एचआरएलले एउटा टार्गेट मिट गरेर थोरै झरेर फेरि यसरी जान सक्यो। सपोर्ट लिएर माथि गएको छ। झापा पनि ठिकै छ। एमकेसिएलले सपोर्ट लिएर जाँदैछ। एनआरएमले पनि सपोर्ट लिएर जाँदैछ। एनटिसीले यो कटाउन सकेको छैन। एनडब्ल्युसिएल ठिकै छ। अदर्सले अझ यो कटाउन सकेको छैन। प्योरले पनि सपोर्ट लिएर फेरि माथि गइसक्यो है। टिटिएल ठिकै छ, अहिलेसम्म नराम्रो देखेको छैन है त। गरेर हेरिसकेपछि मैले यी सबै स्टकहरू एनालाइसिस गरेँ, इन्डेक्सहरू एनालाइसिस गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। मैले भनेको कुरालाई लिएर बाइ सेल नगरिदिनु होला। मैले एउटा इन्डिकेटरले कस्तो इन्डिकेट गरेको छ त हैन, कस्तो के गरेको छ भनेर चाहिँ बताइरहेको छु। अनि साइकोलोजी, इन्डिकेटरको साइकोलोजी बुझेर मैले बताइरहेको छु है। तपाईँहरू एउटा स्ट्राटेजीमा स्टकहरू किनबेच गर्नुहोस्। एउटा सेटअप बनाउनुहोस्। तपाईँहरूले पनि एउटा सेटअप बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। स्टक मार्केटमा सिकेर मात्रै आउनुहोस्। स्टक मार्केटमा लर्न गरेर मात्रै आउनुहोस् है साथीहरू। एकदमै लर्न गरेर मात्रै आउनुहोस्। जस्तो आजको मैले यताबाट तपाईँहरूलाई यसमा देखाउँछु है त। आजको कारोबारमा तपाईँको 5%, केपिसिएल 9% बढेछ हैन, 9.8 है। अनि यानी बिबिसी 9%, आरएफपिएल 5%, बिएससिएल 4.9%। अनि यो मिड क्याप हाई क्यापमा के भयो? हाई क्यापमा आज धेरै बढेनन् है। हाई क्याप धेरै बढेनन्। अनि मिड क्याप के छ? मिड क्यापहरूमा पनि ठिक छ, मिड क्यापहरू बढेको रहेछ। स्मल क्यापमा के छ? स्मल क्याप पनि धेरै बढेको रहन्छ। बढ्नेमा चाहिँ यो भयो हैन, मिड क्याप, हाई क्याप है। अनि त्यस पछाडि तपाईँको आज लुजरमा फेरि के छ? जिएलबिएसएल यो घटेछ, मन्जुश्री 4% हैन। अनि के झरेको छ? स्मल क्याप झरेको छैन आज धेरै हो। स्मल क्याप धेरै झरेको छ है। स्मल क्यापहरू झरेको छन् मजाले है। यो भइहाल्यो। मिड क्यापहरूमा के छ? मिड क्यापहरू पनि मजाले झरेको रहेछ। हाई क्यापहरू के छ? हाई क्यापहरू पनि धेरै त झरेको छैन, झर्न चाहिँ झरेको छ है। अनि तपाईँको यो भयो, यसमा देखिन्छ कि मजाले देखिन्छ हैन हेऱ्यो भने। अनि मार्केट यहाँनिर मिड क्याप माथि छ, लार्ज क्याप मुनि छ, नेप्से मुनि छ, स्मल क्याप मुनि छ हैन। यिनीहरू देखिन्छ। यो उसको हो है। अनि यसरी देखिएको छ मार्केट सेन्टिमेन्ट हैन। मैले बनाएको भिडियोलाई चाहिँ शिक्षाको रूपमा लिनु होला है। शिक्षाको रूपमा लिइदिनु होला। यसलाई मैले भनेको कुरालाई लिएर गएर स्टकहरू बाइ सेल नगरिदिनु होला। हस् त, धन्यवाद।